पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव की छोरी अनिता यादवले दार्जिलिङमा नेपाली भाषा बोल्नेहरू र नेपाली टोपी लगाउनेहरू नेपाली नभएको बताएकी छन्। गोर्खाल्यान्डको माग गर्दै केही दिन यता भारतको पश्चिम बङ्गालमा चर्किँदै गएको आन्दोलनलाई नेपालीहरूले गरेको समर्थनलाई उनले कडा शब्दमा टिप्पणी गरेकी छन्। यस्तो छ उहाँले आफ्नो फेसबुक पेजमा लेखेको स्ट्याटस। दार्जिलिङमा बसोबास गरिरहेका नेपाली मूलकाहरूले आफ्नो अधिकार, सम्मान र स्वाधीनताको विषयलाई मूल मुद्दा बनाएर राष्ट्रमा आफ्नो पहिचानको लागि लड्दा नेपालीहरूको फेसबुकमा बडो जोडतोडको सँग समर्थन गरेको देखिन्छ। तर मधेसीहरूले आफ्नो अधिकार, सम्मान र स्वाधीनताको विषयलाई मुद्दा बनाउँदा किन यत्रो रडाको हुन्छ यहाँ? दार्जिलिङको एउटा नेपाली भाषी टोपी लागेर नेपाली बोल्दैमा उसलाई नेपाली बन्न पछि पर्दैनौ, जबकि दार्जिलिङको नेपाली बोल्ने व्यक्ति नेपाली नै होइन, उसले आफू भारतीय भएकोमा गर्व गर्छ। आखिर मधेसमा सीमा मिचिएर लड्ने त्यही मधेसी नै हो। भाइ फुटे गवार लुटे, फुटेर होइन जुटेर गाडी बढ्नु पर्ने बेला आएको छ। हाम्रो तराईवासी मधेसी दाजुभाइ नेपाली बोल्न नजाने पनि पहाडी मूलका मान्छेहरूको जस्तो नदेखिए पनि उनीहरूले दौरा सुरुवाल टोपी नलगाए पनि नेपाली नै हुन् र सधैँ नेपालको भलाइ गर्छन् भनेर किन सोच्न सक्दैनौ हामी? जबसम्म हाम्रो सोच बदलिँदैन तबसम्म हाम्रो देशमा विकास हुँदैन। जबसम्म हामी नेपाली मधेसीहरूलाई सम्मान गर्दैनौ तबसम्म हाम्रो मुलुक अघि बढ्दैन। राष्ट्रियताको ढोङ पिटेर कतिन्जेलसम्म हामी दिशा बदलिरहने, देशलाई कहिले उत्तर कहिले दक्षिण तिर फर्काउनेहरूको जमात बढ्दैछ। कूटनीति र व्यावहारिक राष्ट्रवादको सिद्धान्त अवलम्बन गरी देशलाई निकास दिने बेला आएको छ। अन्धो सिद्धान्त, सुविधा र आफ्नो तुच्छ व्यक्तिगत स्वार्थको लागि गरिने झगडाले राष्ट्रियताको दियो निम्नेछ। यो स्टेटस लेख्नु भएको हो अनिता यादवजीले। तपाईँलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट, विचार सेयर गर्दै जानुहोला। धन्यवाद।